समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। कोभिड बारे बालबालिकाको चासो अब हाम्रो पालो। कोभिड बारे जोडिएका थुप्रै बालबालिकाका प्रश्न र सरकारवालाको जवाब सहित हरेक आइतबार साँझ 7:30 बजेको साझा खबरमा प्रस्तुत हुँदैछ हाम्रो पालो। कोभिडपछि घरको बसाई, बाल मस्तिष्कमा पर्ने प्रभाव, बाल मनोविज्ञानका सवाल, कोभिडमा बाल सुरक्षा र कोभिड विरुद्धको खोप लगायत तपाईलाई लागेको विषयमा हाम्रो आइभीआर नम्बर 01-5260-646 मा प्रश्न रेकर्ड गराउनुहोला। हामी हाम्रो पालो मार्फत देशभरिका सामुदायिक रेडियोमा प्रसारण गर्नेछौं। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सेभ द चिल्ड्रेन र CIN को प्रस्तुति। प्रणाम मेयर साहब। प्रणाम मैडम। मेयर साहब, नगरपालिका में विकास निर्माण की योजना तो गजबे ले आई बानी, लेकिन का मैडम अपने के चित्त ना बुझल की। विकास निर्माण के काम तो निमन से ही हो रहल बा, लेकिन नगर के भीतर बाल श्रम हो रहल भी सुनल जाता। का कैसन अनुगमन कर रहल बानी? हाँ मैडम, हमने भी बाल बालिका के श्रम युक्त काम में लगाइल कहूँ देखत बानी। ऐसे बाल श्रम लगावे वाला के समझावे के और कानून बमोजिन कार्यवाही भी कर रहल बानी। हाँ नु मेयर साहब, बाल श्रम निवारण के खातिर 18 वर्ष नीचा के बाल बालिका सबके कोनो भी श्रम युक्त काम में ना खटावल जाला। आ बाल श्रम करावल कानून विपरीत है। हाँ मैडम, बाल बालिका के उज्जवल भविष्य ला बाल श्रम निवारण कर ही के परी। बाल श्रम निवारण करे के हमने सबके जिम्मेवारी है। बाल श्रम निवारण के खातिर अपने हमनी सब जुटल जाओ। समृद्ध नेपाल आ उज्जवल भविष्य ला बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान में सहभागी भइल जाओ। केनहु बाल श्रम हो रहल देखला में तुरंते रउआ स्थानीय तह चाहे नजिक के श्रम कार्यालय में जानकारी कराई। कोरोना भाइरस अर्थात कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा दिन र सृजनशील बन्न निम्न कुराहरू लेख्न तथा चित्र अनुशासित हुन दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने, कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने, नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठूला दाइ दिदीलाई सोध्ने बानी सिकाउने, नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने, रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने, जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने, उमेर अनुसार बाल बालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाई गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने, सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 20 गते आइतबार जुलाई 4 तारिक सन् 2021 नेपाल सम्वत 1141 अषाढ कृष्ण पक्षको दशमी तिथि। 13औं वर्ष प्रवेशको अवसरमा रेडियो लमजुङलाई उत्तरोत्तर प्रगतिको शुभकामना सहित साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। पहाड़मा पहिरो, तराईमा बाढी, सप्तरीमा 500 भन्दा बढी घर डुबानमा, 20 दिनमा देशभरका 102 राजमार्ग अवरुद्ध, सिन्धुलीमा करोडमा बनेको कालोपत्री 1 महिना नबित्दै भत्कियो। एमालेको एकता हस्ताक्षर प्रकरणमा अड्कियो। वैशाख 30 भित्र महाधिवेशन गर्ने केन्द्रीय कमिटिको प्रस्ताव, जसरी पनि महाधिवेशन सम्पन्न गर्ने कांग्रेस सभापति देउवाको प्रतिबद्धता। कोरोना संक्रमण दर अझै 22% चीनबाट आउने खोप 55 वर्ष माथिकालाई लगाइने, अरुण तेस्रोको निर्माण 40% पूरा। ट्युनिसिया नजिकै डुङ्गा डुब्दा 43 जनाको मृत्यु, जापानमा बाढीमा परि 20 जना बेपत्ता, साउदी अरबमा 3 देशका यात्रुलाई प्रतिबन्ध। र महिला एसियन भलिबल च्याम्पियनशिपका लागि दोस्रो चरणमा 18 खेलाडी छनौट, डेनमार्क अनि इंग्ल्यान्डको जितसँगै युरो कपको सेमिफाइनल समीकरण पूरा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबैभन्दा सुरुमा पहाड़मा पहिरो र तराईमा बाढीको प्रसंग। निरन्तरको वर्षाका कारण पहाड़मा पहिरो बढेको छ भने तराई क्षेत्र बाढी र डुबानको चपेटामा परेको छ। पहिरोमा परेर धादिङ र गोरखामा 5 जनाको मृत्यु भएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट, रोराङ 10 जबाङ खोलामा पहिरोले गाडी पुरिदा 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। काठमाडौँबाट मुगलिङतर्फ जाँदै गरेको ना 8 ख 4540 नम्बरको ट्रकमा सवार चितवनको राप्ती नगरपालिका 6 का अन्दाजी 18 वर्षका बिरवल चेपाङ र चितवनबाट काठमाडौँ जाँदै गरेको ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतको 43 वर्षका सोनी देवीको मृत्यु भएको गजुरी स्थित इलाका प्रहरीका नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। पहिरोले पुरिदा ना 8 ख 4540 नम्बरको ट्रकमा सवार चितवनको राप्ती नगरपालिका 6 का 40 वर्षका हरिबहादुर चेपाङ, चितवन भण्डाराका 36 वर्षका सुदीप चेपाङ घाइते भएका छन्। घाइतेहरूको चितवनमा उपचार भइरहेको छ। यस्तै ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतका 55 वर्षका राकेश कुमार, 7 वर्षका शुभकुमार, 27 वर्षका सन्देश कुमार र 25 वर्षका राजकुमार घाइते भएका छन्। उता सप्तरीको विभिन्न पालिकामा गरी 500 भन्दा बढी घरहरू डुबानमा परेका छन्। हनुमाननगर कंकालिनी नगरपालिकामा सप्तकोशी नदीको सिपेजको पानी र वर्षाको पानीको निकास नहुँदा 300 भन्दा बढी घर डुबानमा परेका छन्। हनुमाननगर कंकालिनी 9, 10, 11 र 12 वटा वडाका करिब 300 घर डुबानमा परेको नगर प्रमुख शैलेश कुमार शाहले बताउनुभयो। रेडियो सिमरा 12 का अनुसार पर्साको सिर्सिया नदीको बाढीले वीरगंजको मुख्य बजार सहित विभिन्न बस्तीहरू पनि डुबानमा परेका छन्। 12 मा कल्लैया नदी बस्तीमा पस्दा पूर्व पश्चिम राजमार्गमा पर्ने निजगढ बजार नै डुबानमा परेको छ। सर्लाहीमा पनि पानीको उचित निकास नहुँदा दक्षिणी भेगका बस्तीहरू डुबानमा परेको प्रमुख जिल्ला अधिकारी हेमराज तामाङले CINसँग बताउनुभयो। दुईटा गाउँहरू कोडेना गाउँपालिका र कोडेटा नगरपालिकामा भएका उसका घरहरू, खपाटका घरहरूमा केही क्षति भएको छ। मानवीय तथा पशु चौपायाहरूको क्षति भएको छैन।
यसअघि कोशी नदीमा आएको बाढीले सप्तरीमा 500 भन्दा बढी घर डुबानमा परिसकेका छन्। प्रदेश नम्बर 2 सरकारले पनि प्रदेशभित्रको झण्डै 40% भाग डुबानमा पर्न सक्ने आकलन गरिसकेको र त्यसै अनुसार सावधानी अपनाइएको दावी गरेको छ। सम्भावित जोखिम र यसको क्षेत्र पहिचान गरी क्षति न्यूनीकरणको तयारी गरिएको सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री ज्ञानेन्द्र यादवले सीआईएनलाई जानकारी दिनुभयो। बाढी आइसकेपछि डुबान हुन्छ नै र यति जोखिममा भएको व्यक्तिहरूलाई अलर्ट अवस्थामा राखेका छौँ र जहाँ जहाँ जोखिम बढ्न सक्छ भन्ने हामीलाई संकेत आउने बित्तिकै उनीहरूलाई चाहिँ सुरक्षित ठाउँमा राख्ने व्यवस्था पनि मिलाइसकेका छौँ र त्यसको लागि चाहिँ हामी इभाकुएसन सेल्टरको रूपमा कुन ठाउँमा राख्ने भनेर सबै जिल्लाहरूमा त्यसको पहिचान गरिसकेका छौँ। पानीको निकास नभएपछि इटहरी उपमहानगरपालिका इनरुवा, दुहबी, रामधुनी नगरपालिका, हरिनगरा, झोक्राहा, नरसिंह, कोशी गाउँपालिकाका दर्जनौं बस्तीहरू पनि डुबानमा परेका छन्। तर करोडौंको लागतमा बनाइएको कालोपत्रे 1 महिना नबित्दै भत्किएको छ। असारे विकासको उत्कृष्ट नमुना सिन्धुलीको दुधौली नगरपालिकामा देखिएको छ। वडा नम्बर 10 तालखीमाबाट वडा नम्बर 13 ठाकुर दमारसम्म जाने सडक खण्डमा गरिएको कालोपत्रे 1 महिना नबित्दै उब्किएको हो। 12.5 किलोमिटर लम्बाइको यो सडक 2 खण्डमा विभाजन गरेर पिच गरिएको थियो। त्यसमध्ये 3 किलोमिटर सडकको पिच भने भत्किएको छ। 20 दिनमा देशभरका 102 राष्ट्रिय राजमार्गहरू अवरुद्ध भएका छन्। मनसुन सुरु भएपछि पछिल्लो 20 दिनमा 102 स्थानमा राजमार्ग अवरुद्ध भएको हो। त्यसमध्ये हिजो साँझसम्म 16 ठाउँमा पूर्ण रूपमा सडक अवरुद्ध छ। 57 ठाउँमा एकतर्फी सञ्चालनमा आइसकेको छ भने 29 ठाउँमा सुचारू भएको सडक विभागका महानिर्देशक अर्जुन जङ थापाले जानकारी दिनुभयो। अब राजनीतिक प्रसंग। एमालेको एकता प्रक्रिया हस्ताक्षर प्रकरणमा अल्झिन पुगेको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको बटम लाइन वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले अदालतमा गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने देखिएको छ। वरिष्ठ नेता नेपालले भने हस्ताक्षर फिर्ता नलिने अडान ओली समक्ष राख्दै आउनु भएको छ। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको टेलिफोन संवादका क्रममा नेता नेपालले आफूहरूको अदालतमा बुझाएको हस्ताक्षर फिर्ता नलिने, पार्टी एकता गर्ने भए जारी बैठक स्थगित गर्नुपर्ने अडान राख्नु भएको थियो। हिजै बसेको नेपाल पक्षका सांसदहरूको बैठकले हस्ताक्षर फिर्ता गर्न दिएको अल्टिमेटम मान्य नभएको निष्कर्ष निकालेको नेता कल्याणी खड्काले सीआईएनसँग बताउनुभयो। उहाँले आफ्ना ढङ्गका निर्णयहरू गर्न छोड्नु भएको पनि छैन, आफूलाई मन लागेको कुरो गर्न छोड्नु भएको पनि छैन, एकताको लागि वातावरण बनेको छैन। त्यस कारणले गर्दाखेरि बैठकमा नजाने कुरा हो, हामी कोही पनि गएनौँ। हस्ताक्षर फिर्ताको विषय चाहिँ फिर्ता किन लिने? फिर्ता उहाँले विघटन फिर्ता लिनु पर्यो नि। विघटन गरेको देखि हो भने फिर्ता लिने बित्तिकै हस्ताक्षर फिर्ता भइहाल्छ, के ठुलो कुरा छ। एकचोटि विघटन गर्नुभयो, त्यसपछि अर्कोचोटि विघटन गर्नुभयो, अनि फेरि त्यहाँबाट त अब मानहानीको मुद्दा लाग्ने बेलामा अनि त्यसपछि उहाँले मनोमानी जे पनि गर्ने अनि हामीले चाहिँ फिर्ता लिनुपर्ने। नेकपा एमाले आगामी वैशाख 30 गते भित्र 10औं महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको केन्द्रीय कमिटी बैठकमा महासचिव ईश्वर पोखरेलले वैशाख 30 गते भित्र महाधिवेशन गर्ने प्रस्ताव पेश गर्नु भएको हो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू हार्ने भए पनि पार्टीको महाधिवेशन गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। आफू निकट पदाधिकारी र केन्द्रीय सदस्यहरूसँगको हिजोको छलफलमा सभापति देउवाले महाधिवेशन गर्न नसकेको कलंक बोक्न आफू तयार नरहेको बताउनु भएको नेताहरूले बताएका छन्। पदाधिकारी बैठकमा क्रियाशील सदस्यताबारे बनेको सहमतिको जगमा महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने गरी आफ्नो जिम्मेवारी पूरा गर्न पनि देउवाले निर्देशन दिनु भएको छ। त्यसै अनुसार सदस्यता विवाद समाधानको काम शुरू भइसकेको नेता आनन्द प्रसाद ढुङ्गानाले सीआईएनलाई जानकारी दिनुभयो। असारभरि अर्थात् 30 गतेसम्म पाउनुपर्छ भनेर भनिएको छ। उहाँहरूले चाहिँ गरेर सकाउ भनेर भन्नुभएको छ। हामी 30 गतेसम्मको टार्गेट बनाएर काम गर्दैछौँ। 30 गतेसम्म हामी चाहिँ गरेर सबै प्रिन्टिङ गरिकन हामी सभापतिको जिम्मा लगाउँछौँ। 4-5 जिल्लाको तर्फबाट चाहिँ गरेर प्रिन्टिङमा पठाइसकेका छौँ। अरू चाहिँ गरेर हामीले मापदण्ड बनाएर काम गरिरहेका छौँ। मापदण्ड भएको हुनाले छिटो नै हाम्रो काम सिद्धिन्छ। कांग्रेसको महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुँदैछ। क्रियाशील सदस्यता छानबिनको लागि 10 दिन समय थप गर्ने तयारी समेत भएको छ।
अब स्वास्थ्यको प्रसंग। संक्रमण दर अझै पनि 20-22% रहेको पाइएको छ। निषेधाज्ञा खुकुलो भएपछि कोभिड-19 संक्रमण दर स्थिर छ भने मृत्युको संख्या केही कमी देखिएको छ। पछिल्लो साता दैनिक 30 देखि 40 जनासम्मको मृत्यु हुने गरेको छ। असार दोस्रो सातादेखि निषेधाज्ञा खुकुलो भएपछि करिब 4 जनाको पीसीआर परीक्षणमा 1 जनामा पोजिटिभ अर्थात संक्रमण दर देखिएको हो। एन्टिजेन परीक्षणमा कहिले 5 जनामा त कहिले 4 जनाको परीक्षणमा 1 जनामा संक्रमण देखिएको छ। निषेधाज्ञा खुकुलो हुनुभन्दा अगाडि पनि 4 जनाको पीसीआर परीक्षण गर्दा 1 जना पोजिटिभ र 5 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जनामा पोजिटिभ देखिने गरेको थियो। विगत 24 घण्टामा देशभर थप 2328 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 6,81,136 पुगेको छ। चीनबाट खोप आउने निश्चित भएपछि सरकारले भने 55 देखि 62 वर्ष उमेर समूहका नागरिकलाई खोप लगाउने तयारी गरेको छ। यसअघि 62 वर्षभन्दा माथिल्लो उमेर समूहलाई भारतबाट आएको कोभिसिल्ड र चीनको भेरोसेल खोप लगाइएको थियो। चीन सरकारले अनुदानमा दिएको 10 लाख डोज खोप काठमाडौँ उपत्यकामा 60 वर्ष माथिका र बाहिरी जिल्लामा 62 भन्दा माथिका नागरिकलाई लगाइसकिएको छ। हिमाली जिल्ला र काठमाडौँ उपत्यकामा 18 वर्ष माथिका केहीले पनि खोप लगाइसकेका छन्। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा गण्डकी प्रदेशमा भागबण्डाको विवाद, केन्द्रीय नेतृत्वले एउटा निर्णय गर्यो, गण्डकी प्रदेशको समितिले पनि केही निर्णय गर्यो, तर मान्नेले म मान्दिनँ भनिदिनु भयो। सम्बन्धित जसपाभित्रकै अन्तर्द्वन्द्वको समस्या हो भन्ने मलाई लाग्छ। अरुण तेस्रोको निर्माण कार्य 40% पूरा, ट्युनिसिया नजिकै डुङ्गा डुब्दा 43 जनाको मृत्यु लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। बाबा, यो घरेलु हिंसा भनेको के हो? घरभित्रको एउटा सदस्यले अर्को सदस्यलाई शारीरिक, मानसिक, यौनजन्य, आर्थिक वा अन्य कुनै पनि कुरामा दिएको दुःख वा यातना हो। यस्तो यातना कसैलाई दिनु हुँदैन। अनि बाबा, घरभित्र हिंसा भएमा कसलाई भन्ने अनि उलाई के कारबाही हुन्छ त? आफूलाई हिंसा भएमा वा अरू कसैलाई हिंसा भइरहेको थाहा पाएमा प्रहरीमा, महिला आयोग अथवा स्थानीय तहमा उजुरी दिन सकिन्छ। हिंसा गर्ने व्यक्तिलाई 3,000 देखि 45,000 सम्म जरिवाना, 6 महिनासम्म जेल वा दुवै सजाय हुन सक्छ। फेरि त्यही गल्ती गरेमा सजाय दोब्बर हुन्छ। यूएनओडीसी को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बाल बालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगराउँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाहरूको खबर। कान्तिपुर दैनिकको भित्री पृष्ठमा अरुण तेस्रोको निर्माण 40% पूरा शीर्षकमा खबर लेखिएको छ। निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम 40% पूरा भएको छ। 3 वर्षमा यति काम हुनुलाई आयोजनाले सन्तोषजनक मानेको छ, तर कामदार विवाद, हालसम्म कायमै मुआब्जाको किचलो, अज्ञात समूहका नाममा विस्फोट लगायत कारणले निर्माण कार्य पटक पटक अवरुद्ध हुँदै आएको छ।
गोरखापत्र दैनिकले भने मध्य मर्स्याङदी जलविद्युत अवरुद्ध शीर्षकमा खबर लेखेको छ। भीषण वर्षाका कारण आएको बाढ़ी पहिरोले 70 मेगावाट क्षमताको मध्य मर्स्याङदी जलविद्युत केन्द्रको विद्युत उत्पादन पूर्ण रूपमा बन्द भएको छ। बाढ़ीले 132 केभी प्रसारण लाइनको 9 नम्बर टावर बगाएपछि विद्युत उत्पादन बन्द गरिएको केन्द्रका प्रमुख शिवकुमार शाहले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नुवाकोटमा निर्मित समुद्रटार सब स्टेशन तथा समुद्रटार त्रिशुली 3B हब 132 केबी प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। उहाँले भर्चुअल मार्फत उद्घाटन गर्दै घरेलु बिजुलीले देशभित्रको माग धान्ने अवस्था सनिकट रहेको बताउनु भएको थियो। राजधानी दैनिकमा आयोग बीएनबी टसमस किन शीर्षकमा भित्री पन्नामा खबर छापेको छ। झापा स्थित बीएनसी मेडिकल कलेज टिचिङ अस्पताल एन्ड रिसर्च सेन्टर र राष्ट्रिय चिकित्सा शिक्षा आयोग बीच टसमस जारी छ। आयोगले बीएनसीको मापदण्ड नपुगेको भन्दै सम्बन्धन दिन अस्वीकार गर्दै आएको छ। आयोगले गत 28 जेठमा बसेको बैठकले 7 दिनभित्र सम्बन्धनका लागि कलेजको भौतिक पूर्वाधार लगायत मापदण्ड अध्ययन सहित प्रतिवेदन पेश गर्न निर्देशन दिने निर्णय गरेको थियो र तर अझै पनि प्रतिवेदन गुपचुप राखिएको भनेर खबर उल्लेख गरिएको छ। नयाँ पत्रिका दैनिकमा एमाले केन्द्रीय कमिटी बैठकमा संघीयता र धर्मनिरपेक्षता परिमार्जनको प्रस्ताव शीर्षकमा खबर छापेको छ। एमाले केन्द्रीय कमिटीको बैठकमा संघीयता र धर्मनिरपेक्षता परिमार्जनको प्रस्ताव हिजो गरिएको हो। केन्द्रीय सदस्य महेश बस्नेतले राखेको प्रस्तावमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली पनि सकारात्मक देखिएको पाइएको छ। विपक्षी गठबन्धनले नेपालमा संवैधानिक व्यवस्था, कानूनी राज्य र लोकतन्त्रका आधारभूत सिद्धान्त एवं मूल्यहरूमाथि निरङ्कुश हमला भइरहेको दावी गरिरहेका बेला प्रधानमन्त्री ओली निकट नेता बस्नेतले संघीयता र धर्मनिरपेक्षता परिमार्जनको प्रस्ताव अगाडि सार्नु भएको हो। अर्को खबर अख्तियारले स्टिङ अपरेसनलाई निरन्तरता दिने शीर्षकमा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कर्मचारीलाई घुस सहित रङ्गी हात पक्राउ गर्ने स्टिङ अपरेसनलाई निरन्तरता दिने भएको हो। सेवाग्राही मार्फत आफै घुस दिन लगाएर पक्राउ गर्ने शैलीलाई सर्वोच्च अदालतले भने संविधान विपरीत रहेको ठहर गरेको थियो। सेवाग्राही मार्फत आफै घुस दिन लगाएर पक्राउ गर्ने शैलीलाई सर्वोच्चले रोक लगाएपछि स्टिङ अपरेसन सम्बन्धी मापदण्ड संशोधन गर्न लागि छ। साझा खबरमा अब तपाईको प्रश्न र त्यसको जवाब सहितको हेलो सीआईएन सीता शर्माबाट। नमस्कार, म दार्चुलादेखि हरिश भट्ट। बागमती प्रदेश सरकारले स्वास्थ्यतर्फ चौथो र पाँचौं तहको लिखित परीक्षा लिएको थियो र उक्त परीक्षाको नतिजा आजसम्म नै प्रकाशन नगरेको हुँदा यो नतिजा कहिलेसम्म प्रकाशन गर्छ यो बुझ्न पाए हुन्थ्यो। यस विषयमा हामीले बागमती प्रदेश लोकसेवा आयोगका प्रवक्ता भोला दाहाललाई सोधेका छौं। हामी अहिले चौथो तहको रिजल्टको निरन्तर क्रममा छौँ र यहाँहरूले हामीले जुन विज्ञापन गरेका छौँ त्यो विज्ञापन नम्बर वाइज सकेसम्म हामी त्यसलाई क्रमशः त्यसलाई हामीले चाहिँ नतिजा प्रकाशन गर्दै जान्छौँ र हामीले हिजोकै मिटिङमा पनि एउटा रिजल्ट गरिसकेका छौँ। त्यसै कारणले हजुरले वेबसाइट हेर्दै गर्नुहोला, अब धेरै समय लाग्दैन, हामी छिटै गर्छौँ। सिराहाका अनिता यादव सीआईएन को फेसबुक पेजमा प्रश्न गर्दै लेख्नुहुन्छ, लोकसेवा आयोगमा पदाधिकारी नियुक्त भइसकेको हुँदा विद्यालय निरीक्षकको आवेदन कहिलेसम्म खुल्छ? तपाईको प्रश्न हामीले लोकसेवा आयोगका प्रवक्ता तोय नारायण सुवेदीलाई सुनाएका छौं। परीक्षाको कार्यतालिका चाहिँ हाम्रो दशैंसम्मको कार्यतालिका हामीले अहिले निकालेका छौँ। केही परीक्षाहरू यहाँले भनेको पद लगायतको केही प्राविधिक अधिकृतहरूको पदको चाहिँ हाम्रो परीक्षा सञ्चालन गर्न अहिले हामी दशैंभन्दा पछाडि जानुपर्ने भयो। हामीले दशैंपछिको हाम्रो कार्यतालिका हामी पब्लिस गरेका चाहिँ छैनौँ। सम्भव भएसम्म हामीले यो मङ्सिरभन्दा अगाडि यो वर्षका सबै बाँकी परीक्षाहरू चाहिँ सम्पन्न गर्ने गरी चाहिँ हाम्रो आन्तरिक तयारी चाहिँ छ। त्यो आयोगमा निर्णय हुन चाहिँ बाँकी छ। अब यो लगत्तै हामी यो असोजको पहिलो हप्तातिरै अथवा त्यो टाइममा चाहिँ हामी बाँकी परीक्षाको कार्यतालिका चाहिँ पब्लिस गर्छौँ। आउने वर्षको त हामी अब सम्भवतः यो महिनाभरिमा आएको कार्यतालिका स्वीकृत हुन्छ र अब त्यो अनुसार चाहिँ हामी विज्ञापन प्रकाशन गर्ने र अरू कामहरू चाहिँ हामी गर्छौँ। नमस्कार, मेरो नाम मानराज विश्वकर्मा, मुसिकोट नगरपालिका वडा नम्बर 6 भन्दारका रुकुम पश्चिमबाट। गत वर्ष अति गरिब दलितहरूलाई निःशुल्क स्वास्थ्य बिमा भरेको रहेछ। त्यो समयमा मेरो परिवार रोजगारीको सिलसिलामा बाहिर थियौँ र फर्म भर्न छुटेको छ। अब मैले स्वास्थ्य बिमा भर्नलाई पैसा तिर्नु पर्छ कि या निःशुल्क बिमा भर्न पाउँछु? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ मुसिकोट नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख मान बहादुर खत्री।
नुवासीकोट नगरपालिकाका प्रत्येक वडामा गत 2 वर्षदेखि 5 जना अति गरिब र विपन्न वर्गको लागि निःशुल्क स्वास्थ्य बिमा प्रिमियम चाहिँ हामीले जोडेका थियौँ नगरपालिकाबाट र त्यसै गर्दै गत वर्ष 5 जना र त्योभन्दा अगाडि 5 जना 10 जनाको हामीले स्वास्थ्य बिमा निःशुल्क वडाबाटै सिफारिसबाट गरिरहेका छौँ र आगामी वर्ष 78 79 को लागि पनि 5 जना त्यस्तै विपन्न र गरिब वर्गको लागि हामीले छुट्याएका छौँ। उहाँले आफ्नो वडामा वार्ड अध्यक्षसँग सम्पर्क गर्नुभयो भने उहाँको प्रिमियम नगरपालिकाबाट चाहिँ बेहोर दिन्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 646 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना प्रश्न, प्रतिक्रिया र विचार रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। ट्युनिसिया नजिकै डुङ्गा डुब्दा 43 जना आप्रवासीको मृत्यु भएको छ। ट्युनिसियाको रेड क्रिसिएन्टका अनुसार आप्रवासीहरू सवार डुङ्गा लिबियाको जुवारा बन्दरगाहबाट भूमध्य सागरतर्फ जाँदै गरेको थियो। रेड क्रिसिएन्टका प्रमुख मोगी स्लिमले दुर्घटनामा परेका मध्ये 84 जनालाई उद्धार गरिएको बताउनु भएको बीबीसीले खबर लेखेको छ। जापान मध्य जापानको सिजुको जिल्लामा शुक्रबार रातिदेखि आएको भारी वर्षा र त्यसपछि आएको बाढीमा परि कम्तीमा 20 जना मानिस बेपत्ता भएका छन्। सिजुको जिल्लाको अतासी भन्ने गाउँमा अविरल वर्षापछि आएको बाढीले त्यहाँका कम्तीमा पनि 10 वटा घर बगाएको छ र ती घरमा रहेका 20 जना नागरिक हराएका हुन्। सिजुओ प्रान्तमा 35,000 भन्दा बढी मानिस पहिरोको जोखिममा रहेको भन्दै उनीहरूलाई सुरक्षित स्थानमा सार्न पनि प्रशासनले आग्रह गरेको छ। र साउदी अरबले कोरोना भाइरसको महामारी नियन्त्रणका लागि भन्दै छिमेकी मुलुकहरू संयुक्त अरब इमिरेट्स UAE, इथियोपिया र भियतनामका नागरिकको प्रवेशमा अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको छ। साउदी अरबको राज्य सञ्चालित संस्था SPA ले सरकारी अधिकारीलाई उद्धृत गर्दै भनेको छ, साउदी अरबबाट विदेश जान चाहने आफ्ना नागरिकलाई भने आधिकारिक सरकारी निकायबाट अनुमति पाएपछि मात्रै यी देश भ्रमण गर्न पाउने बताइएको छ। अब खेल खबर। फिलिपिन्समा हुने महिला एसियन भलिबल च्याम्पियनशिपका लागि दोस्रो चरणमा 18 जना खेलाडीको नाम घोषणा गरिएको छ। नेपाल भलिबल संघले भदौ 13 देखि 20 गतेसम्म आयोजना हुने च्याम्पियनशिपका लागि प्रारम्भिक टोलीमा 30 जना खेलाडीको नाम घोषणा गरेको थियो। दोस्रो चरणमा थप 9 खेलाडीलाई बाहिर राख्दै संघले 18 सदस्यीय टोली घोषणा गरेको हो। अब केही साता टोलीले प्रशिक्षण गरेपछि 12 सदस्यीय अन्तिम टोलीको घोषणा हुनेछ। र 16औं संस्करणको युरोकप फुटबलको सेमिफाइनल समीकरण पूरा भएको छ। क्वार्टर फाइनल अन्तर्गत गए राति युक्रेन र इङ्ल्याण्ड बीचको खेलसँगै अन्तिम 4 मा पुग्ने टोलीको टुङ्गो लागेको हो। युक्रेनलाई 4-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्याण्ड सेमिफाइनलमा पुग्ने अन्तिम टिम बनेको छ। हिजै भएको पहिलो खेलमा चेक रिपब्लिकलाई पराजित गर्दै डेनमार्क युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको हो। बाकु ओलम्पिक स्टेडियममा भएको क्वार्टर फाइनलमा चेक रिपब्लिकलाई 2-1 गोल अन्तरले पराजित गर्दै डेनमार्कले अन्तिम 4 मा स्थान सुरक्षित गरेको हो। गण्डकी प्रदेश सरकार अप्ठ्यारोमा रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। नि फेरि पहिरो गयो। जाउँ माथकोटमा घर बगाए जस्तो छ। हो भने गणेश बाबु पहिरो ठुलै गयो जस्तो छ। जाउँ लौ हेर्नु त बाबु, उमेश काकाको त घर नै पहिरोले पुरेछ। अब उहाँहरू कहाँ बस्नुहुन्छ? यसै गरी वर्षेनी बाढी पहिरो आदिका कारण विपदहरू आउँछ। गाउँमा एउटा सुरक्षित आवास गृह बनाउने भनेर हामी युवाहरूले गरेको मागलाई वडा कार्यालय र हाम्रै अगुवाले मान्नु भएन। अब यस्तो बेलामा हामीले सुरक्षित आवास गृह र स्थानीय विपद योजना बनाएको भए अहिले यो विपदको बेलामा चिन्ता नै हुने थिएन। पीडितले यसरी रुनु पनि पर्ने थिएन। हो नि, वास्तवमा ढिलो चाँडो विपद आउँछ भन्ने निश्चित जस्तै छ। तर हामी सधैँ जब समस्या आउँछ त्यसपछि मात्रै रुवावासी गर्छौं। समस्या नै नआओस् वा आए पनि कम भन्दा कम क्षति होस् भन्ने पूर्व तयारी नै छैन नि। ए गणेश बाबु, ऊ हेर्नु त, वडा अध्यक्ष आउनु भएछ। वडा अध्यक्षज्यू नमस्कार। नमस्कार। अब अहिले यहाँ आएर बिलोना गरेर के काम भयो वडा अध्यक्षज्यू? मैले पोहोर साल विपद सम्बन्धी तालिम लिएर आउने बित्तिकै यहाँलाई वडा स्तरीय विपद जोखिम न्यूनीकरण सम्बन्धी योजना बनाऊ, युवाहरूको समूह बनाएर विपद प्रति कार्यका लागि तयारी अवस्थामा राखौं भनेको थिएँ, मान्नु भएन? त्यही त, तपाईले पोहोर साल भनेको झल याद आइरहेको छ। जलवायु परिवर्तन तथा विपद सम्बन्धी योजना तयारी तथा कार्यान्वयन गर्ने कार्यको अगुवाई विभिन्न तहका सरकार र खास गरी स्थानीय वडा तथा पालिका स्तरबाट नै हुनुपर्दछ। तपाईले नेतृत्व गरेर प्रभावित तथा जोखिममा रहेका वर्ग तथा अन्य सरकारवालाहरूलाई जम्मा गरेर योजना बनाउने काम छिट्टै गर्नु होला। त्यसमा बढीभन्दा बढी युवाहरूको सहभागिता सुनिश्चित गर्नु होला। विपदमा खटिने त युवाहरू नै हुन् भन्ने कुरा त आजको घटनामै देखिहाल्नु। हुन्छ गणेश बाबु, म त्यसै गर्छु। युरोपियन युनियनको आर्थिक सहयोगमा VSO, अकुराब
FSCN र आयोनद्वारा सञ्चालित प्रयास परियोजना। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब गण्डकी प्रदेश सरकारको विवादको प्रसंग। केन्द्रको राजनीतिक समीकरणका कारण प्रदेश सरकारहरूमा पनि राजनीतिक असहमति दोहोरिएको छ। विपक्षी गठबन्धनको बीचमा नै सहमति हुन नसक्दा गण्डकी प्रदेशमा अझै मन्त्री परिषद विस्तार हुन सकेको छैन। जनता समाजवादी पार्टी जसपाले कांग्रेसका कारण मन्त्री परिषद विस्तार हुन नसकेको आरोप सही हो। साथी राजन रुचालले प्रदेश सरकारका प्रवक्ता मन्त्री कुमार खड्कालाई सोध्नु भएको छ। प्राविधिक कुरा के हुन्छ त भन्दाखेरि संसदमा प्रतिनिधित्व गर्ने सदस्य संख्याका आधारमा हामीले तय गर्नुपर्छ, सामाजिक न्यायको सिद्धान्तको आधारमा तय गर्नुपर्छ भनेर एउटा मोडालिटी प्रारम्भमा नै बनाएको हो। तर पछाडि केही साथीहरूले अलिकति हाम्रो संख्या कम भए पनि हामी पनि पार्टी हो, त्यसकारण ठुला पार्टीहरूले अलिकति छाती ठुलो गरेर हामीलाई भए जति सांसदलाई सबैलाई मन्त्री दिनुहोस्, यो मन्त्रालय दिनुहोस् भनेर चाहिँ आफ्नो धारणा राख्नुभयो। संख्याका हिसाबले पनि निर्धारण गर्दा उहाँले भने जस्तो, उहाँले मागे जस्तो गरेर दिन नसकेको स्थिति चाहिँ यहाँको सत्यता हो। जसपाको कुरा गर्दाखेरि जुन मन्त्रालय भनेर मागेका थियौं सुरुमा त्यो पनि छोडिसक्यौं। अब विषय कहाँ हो भन्दा एकैपटक 2 जना मन्त्री बनाइदिनुस्, एकैपटक शपथ ग्रहण गराइदिनुस् मात्रै भने हो। त्यति चाहिँ किन नमाने कांग्रेसले भन्ने उहाँहरूको चिन्ता छ। प्रश्न के छ त भन्दाखेरि उहाँको केन्द्रीय नेताहरू काठमाडौँमा बसेर एउटा निर्णय गर्नुभयो र उहाँले के भन्नुभयो त भन्दाखेरि गण्डकीमा अहिले मन्त्री परिषद विस्तार नगरौँ, नथपाउँ मन्त्री, भइरहेका बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिउँ भनेर निर्णय गर्नु। त्यो निर्णय कार्यान्वयन गरौँ। त्यो निर्णय कार्यान्वयन हुँदै गर्दाखेरि त गण्डकी प्रदेश सरकारले पहिलो गाँसमै ढुङ्गा चपायो भनेर मान्छेहरूले कुरा काट्न थालेका छन्। अब असन्तुष्टि त मान्छेको आफ्नो आफ्नो असन्तुष्टि हुन्छन्, त्यसको जिम्मेवार नेपाली कांग्रेस वा नेकपा माओवादी हुन सक्दैन। किन भन्दाखेरि जसपाको केन्द्रीय नेतृत्वले एउटा निर्णय गर्यो, त्यो निर्णय गरेको कुरालाई चाहिँ गण्डकी प्रदेशको समितिले पनि केही निर्णय गर्यो, तर मान्नेले म मान्दिनँ भनिदिनु भयो। यो हाम्रो समस्या भन्दा पनि सम्बन्धित जसपाभित्रकै अन्तर्द्वन्द्वको समस्या हो भन्ने मलाई लाग्छ। मिलेर सरकारलाई विघटन गराएका थिए, अघिल्लो सरकारलाई आफूले सरकार गठन गरेका थिए। यस्तो रहेछ यिनीहरूको पनि त अवस्था त भने जस्तो कुरा काट्ने ठाउँ त भयो नि, होइन र? 5 वटा चाहिँ समूह मिलेर बनेको दल सरकार छ। एउटै दलले सरकार बनाउँदा त काठमाडौँमा चाहिँ 2/3 आउँदा त मान्छे चाहिँ चारतिर फर्केर यो स्थितिमा चाहिँ संसद विघटनको स्थितिमा पुगेको छ भने 5 वटा दलका बीचमा चाहिँ केही पनि छलफलै नहुने, एक आपसमा चाहिँ आफ्ना वाद विवादै नहुने र एकदमै केही नभनिकन सुमधुर तरिकाले चल्ने सम्भावना त एकदम आदर्शका कुराहरू हुन्। निश्चित समयपछि सामान्य समस्याहरू हल भएर जान्छन् र हामी तीव्र गतिमा प्रदेशको विकासका लागि चाहिँ अग्रसर हुन्छौँ भन्ने नै मेरो मत छ। राजीव गुरुङ जो सरकारमा बिना विभागीय मन्त्री हुनुहुन्छ, उहाँलाई दीपक मनाङ्गे भनेर पनि मान्छेहरूले चिन्छन्। उहाँले चाहिँ म पाए भौतिक पूर्वाधार मन्त्रालय लिन्छु, नपाए मुख्यमन्त्री चाहिन्छ भनेर व्यङ्ग्य गर्नु भएको छ। त्यो व्यङ्ग्यको जवाब प्रदेश सरकारसँग छ? कतिपय मजाकका कुरा, कतिपय खेलाफीका कुरा, कतिपय व्यङ्ग्यका कुरा, कतिपय हाँसोका कुरा, यो मान्यहरूले एउटा हल्का फुल्का भनेका कुरालाई त म सरकारको प्रवक्ता रहेको व्यक्तिले कसरी उत्तर दिउँ र तथापि छलफल गर्छौँ। छलफलले केही समय लिन्छ, त्यस पछाडि हामी एउटा निर्णयमा पुग्छौँ। अब केही खबर संक्षेपमा। केन्द्रको राजनीतिक समीकरणका कारण प्रदेश सरकारहरूमा पनि असन्तुष्टि बढेको छ। लुम्बिनी प्रदेश सरकारमा जसपाका तर्फबाट प्रदेशका राज्य मन्त्री बन्नुभएका सुमन रायमाझीले राजीनामा दिएपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री शंकर पोखरेलले तत्काल नेतृत्व नछोड्ने हुनुभएको छ। बागमती प्रदेशको प्रदेशसभा बैठकमा विपक्षी दलहरू नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेसले अवरुद्ध पारेका छन्। किसानको बक्यौता रकम भुक्तानी गर्न सरकारले दुग्ध विकास संस्थानलाई 20 करोड रुपैयाँ सहुलियत ऋण उपलब्ध गराएको छ। सरकारले 5% ब्याजमा 10 वर्षका लागि 20 करोड रुपैयाँ ऋण दिएको हो। वार्षिक 2-2 करोडको दरले सो रकम फिर्ता गर्नुपर्ने शर्त रहेको छ। कालीगण्डकी संरक्षणमा व्यवस्था गर्ने तर उपयोग गर्न भने पछिल्लो समयमा तानातानको स्थिति सिर्जना भएको छ र असार लागेपछि मुलुकको विकास खर्च अघिल्ला 11 महिनाको तुलनामा 3 गुणाले बढेको छ। आर्थिक वर्षको अन्तिम 1 महिनामा खर्च र भुक्तानी बढाउने सरकारी प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघ
द्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। पहाडमा पहिरो, तराईमा बाढी, सप्तरीमा 500 भन्दा बढी घर डुबानमा, 20 दिनमा देशभरका 102 राजमार्ग अवरुद्ध, सिन्धुलीमा करोडमा बनेको कालो पत्रे 1 महिना नबित्दै भत्कियो। एमालेको एकता हस्ताक्षर प्रकरणमा अड्कियो। वैशाख 30 भित्र महाधिवेशन गर्ने केन्द्रीय कमिटिको प्रस्ताव, जसरी पनि महाधिवेशन सम्पन्न गर्ने कांग्रेस सभापति देउबाको प्रतिबद्धता। कोरोना संक्रमण दर अझै 22% सम्म, चीनबाट आउने खोप 55 वर्ष माथिकालाई लगाइने, अरुण तेस्रोको निर्माण 40% पूरा। ट्युनिसिया नजिकै डुङ्गा डुब्दा 43 जनाको मृत्यु, जापानमा बाढीमा परि 20 जना बेपत्ता, साउदी अरबमा 3 देशका यात्रुलाई प्रतिबन्ध। र महिला एसियन भलिबल च्याम्पियनसिपका लागि दोस्रो चरणमा 18 खेलाडी छनौट। साझा खबरको अन्त्यमा कार्टुन हामीले राजधानी दैनिकमा उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुनलाई लिएका छौँ। यहाँ व्यङ्ग्य गर्न खोजिएको छ अहिलेको मन्त्री परिषदलाई। यहाँ मन्त्री परिषद सानो आकारको छ, कामको बोझ मन्त्रीहरूलाई धेरै परेको छ। एकजना मन्त्री जस्ता देखिने व्यक्तिले कोही कर्मचारी अथवा सचिव जस्तालाई नजिकै बोलाएर केही सोधिराखेको कुराकानी सल्लाह लिएको जस्तो देखिन्छ। तल चाहिँ यस्तै लेखिएको छ, जम्मा 5 मन्त्रीले मुलुक चलाइया छ, यसो बुझ्नुहोस् त गिनिज बुकमा रेकर्ड बस्छ कि। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।